नमस्ते साथीहरु, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरु 2019 को स्प्रिङमा सोधिएको न्यूमेरिकल प्रब्लम सल्भ गर्ने छ, जुन हाम्रो एज अ केस स्टडीमा सोधिएको। यस न्यूमेरिकल प्रब्लममा भनिएको छ, अन जनवरी 1, 2013 मिल्स कर्पोरेसन स्टक होल्डर्स इक्विटी क्याटेगोरीज एपर्स एज फ्लोज भनेको छ। हामीलाई के दिएको छ? मिल्स कर्पोरेसनको स्टक होल्डर्स इक्विटी दिएको छ, जसमा हाम्रो दिएको छ प्रिफर्ड स्टक आरएस 100 पर भ्यालु 9% दरले कति भनेको छ 200 सेयर्स इस्युड एन्ड आउटस्ट्यान्डिङ भनेको छ, जसको भ्यालु हाम्रो कति दिएको छ 2,00,000 दिएको छ। प्रिफरेन्स सेयर हाम्रो कति छ 2,000, अनि त्यसरी यसको भ्यालु कति दिएको छ पर सेयरको 1,000 दिएको छ। टोटल गरेर हाम्रो कति भयो एमाउन्ट 2,00,000 भयो। 100 × 2,000 गरेर कति भयो हाम्रो 2,00,000 भयो। त्यसै गरेर हामीलाई दिएको छ कमन स्टक दिएको छ आरएस 50 पार भ्यालु 20,000 सेयर इस्युड भनेको छ। 20,000 सेयर कमन स्टकको 20,000 सेयर इस्यु भएको छ एट द रेट अफ 50 पार भ्यालु। टोटल एमाउन्ट कति भयो यसको 10,00,000 दिएको छ। अनि त्यसै गरी हाम्रो दिएको छ एडिसनल पेड इन क्यापिटल दिएको छ प्रिफरेन्स स्टकको 20,000, अनि एडिसनल पेड इन क्यापिटल दिएको छ कमन स्टकको 1,80,000, रिटेन अर्निङ दिएको छ हामीलाई 8,00,000। त्यसै गरी टोटल कन्ट्रिब्युसन क्यापिटल एन्ड रिटर्न अर्निङ हाम्रो एमा ड्यास भयो, अनि त्यसै गरी टोटल स्टक होल्डर इक्विटी छ हाम्रो 22,00,000 दिएको छ। यसरी हामीलाई के दिएको छ स्टक होल्डर इक्विटी दिएको छ। त्यसै गरी फर्दर इन्फर्मेसन हामीलाई के भनेको छ, द कम्पनी वाज नट एबल टु पे डिभिडेन्ड फोर लास्ट 2 इयर्स भनेको छ। कम्पनीले लास्ट 2 वर्षको डिभिडेन्ड पे गर्न सकिरहेको छैन, किनकि लसमा चलिरहेको होला नि त। अन मे टेनमा आएर मिल्स कर्पोरेसन डिक्लेयर एन्ड पेस क्यास डिभिडेन्ड आरएस 2,00,000। अहिले मे टेनमा आएर कम्पनीले के डिक्लेयर गर्छ, म 2,00,000 क्यास डिभिडेन्ड पे आउट गर्छु भनेर के गर्छ डिक्लेयर गर्छ। अनि त्यसै भने के हुन्छ, पेमेन्ट डेट अफ डिभिडेन्ड वाज 31 जुलाई 2013 भनेर। त्यसै गरी हामीले फर्दर फाइन्ड आउट गर्नुपर्ने के छ, एमाउन्ट डिस्ट्रिब्युसन फोर कमन सेयर एन्ड प्रिफरेन्स सेयर एज अ डिभिडेन्ड एन्ड डिभिडेन्ड पर सेयर। हामीले यसमा के फाइन्ड आउट गर्नुपर्ने छ कि डिभिडेन्ड अनि डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नुपर्ने छ। एमाउन्ट केमा डिस्ट्रिब्युट गरेर सेयर कमन सेयर अनि त्यसै गरी प्रिफरेन्स सेयरमा एमाउन्ट डिस्ट्रिब्युट गरेर डिभिडेन्ड अनि सँगसँगै डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नुपर्ने छ। अनि यसपछि प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड नन पार्टिसिपेटिङ दिएको अवस्थामा हामीले के फाइन्ड आउट गर्नेछौँ, डिभिडेन्ड अनि त्यसै गरी डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ। फोर कमन सेयर अनि प्रिफरेन्स सेयर दुइटैको लागि हामी फाइन्ड आउट गर्नेछौँ। हामी नन कुमुलेटिभमा सिङ्गल इयरको लागि हामी डिभिडेन्ड पे गर्नेछौँ, जुन इयरमा हाम्रो प्रोफिट भएको थियो। नन पार्टिसिपेटिङले केही पनि फरक पार्दैन। अनि त्यसै गरी प्रिफर्ड स्टक इज कुमुलेटिभ एन्ड नन पार्टिसिपेटिङ छ भने त्यस्तो अवस्थामा पनि हामीले फाइन्ड आउट गर्नु डिभिडेन्ड र डिभिडेन्ड पर सेयर नै हो। फर्दर दिएको छ प्रिफर्ड स्टक इज कुमुलेटिभ एन्ड पार्टिसिपेटिङ, प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड पार्टिसिपेटिङ भनेर दिएको छ। हामीले यो अलरेडी नै हेरिसक्यौँ, कुमुलेटिभ कस्तोलाई भन्ने, नन कुमुलेटिभ कस्तोलाई भन्ने, पार्टिसिपेटिङ केलाई भन्ने, नन पार्टिसिपेटिङ केलाई भन्ने, हामीले यसको बारेमा अलरेडी नै हामीले डिस्कस गरिसकेका छौँ। त्यही भएर हामीले के गरेका थियौँ, बेसिक कन्सेप्टलाई फर्स्ट क्लियर गरेर त्यसपछि हामीले न्यूमेरिकल प्रब्लम सल्भ गरेका थियौँ, ताकि हामीलाई न्यूमेरिकल बनाउँदाखेरि कुनै कन्फ्युजन नहोस् भनेर। अनि त्यसै गरी फर्दर भनेको छ बी नम्बरमा, अन सेप्टेम्बर 10 डिक्लेयर एट 10% स्टक डिभिडेन्ड अन कमन स्टक भनेको छ। अब के भनेको छ, सेप्टेम्बर 10 गएर के अझ फर्दर के डिक्लेयर गर्यो कि कमन स्टकलाई 10% एक्स्ट्रा के दिने डिभिडेन्ड दिने भनेर के गर्यो डिक्लेयर गरेको छ, जुन क्यास डिभिडेन्ड होइन कि स्टक डिभिडेन्ड दिनेछ। द करेन्ट मार्केट प्राइस अफ कमन स्टक वाज आरएस 120 पर सेयर। यो डेटमा आएर त्यो कमन स्टकको मार्केट प्राइस कति छ, 120 रुपियाँ छ पर सेयरको। द स्टक वाज इस्युड अन सेप्टेम्बर 30 प्रिपेयर सेयर होल्डर इक्विटी एकाउन्ट आफ्टर स्टक डिभिडेन्ड भनेको छ। फर्स्ट हामी के गर्नेछौँ, यो स्टक डिभिडेन्ड कति दे कति छ त्यो क्यालकुलेट गरिसकेपछि हामी के गर्नेछौँ, सेयर होल्डर इक्विटी एकाउन्ट बन प्रिपेयर गर्नेछौँ। त्यसै यसको क्वेसन नम्बर सीमा भनेको छ, अन नोभेम्बर 15 इस्यु अ 2-4-1 स्टक स्प्लिट अफ कमन स्टक भनेको छ, डेभलप सेयर होल्डर इक्विटी एकाउन्ट आफ्टर स्टक स्प्लिट भनेको छ। हाम्रो के भएको छ 2-4-1 के भएको छ, स्टक स्प्लिट भएको छ के को कमन स्टकको। त्यो स्टक स्प्लिट भएपछि हामीले के बनाउने छौँ, सेयर होल्डर इक्विटी बनाउने छौँ। स्टक स्प्लिट भनेको के हो कि हाम्रो नम्बर अफ सेयर हाम्रो बढेर जान्छ भने, अनि के छ पार भ्याल्यु अफ कमन स्टकको घटेर जान्छ। भन्नुको मतलब जस्तै 2-4-1 भनेको छ नि, यदि तपाईँसँग कमन स्टकको
एउटा शेयर थियो भने तपाईले अब के पाउनुहुन्छ स्टक स्प्लिट भइसकेपछि तपाई एउटा शेयरको दुईटा शेयर हुनेछ त्यसरी के हुनेछ स्टक स्प्लिट भन्नेको मतलब नम्बर अफ स्टक बढेर जानेछ स्टक स्प्लिट भनेको के हो यसको बारेमा तपाईहरु डिटेल जान्न चाहनुहुन्छ भने म लिंक डिस्क्रिप्शन बक्समा छोड्दिन्छु तपाईहरु गएर राम्रोसँग बुझ्न सक्नुहुन्छ मैले यसको बारेमा एउटा डिटेल भिडियो बनाएको छु तपाई हेर्न सक्नुहुन्छ अब हामी के गरौ यसको सोलुसन तर्फ लागौ सोलुसन बनाउनु भन्दा पहिले हामी एज अ गिवनमा अलिकति के हामीलाई चाहिने कुराहरु शो गरौ हामीले आज केस स्टडी हेरिराका छौ फाइनान्शियल अकाउन्टिङ बीबीए सेकेन्ड सेमिस्टरको जुन एग्जाम पॉइंट अफले एकदमै मोस्ट इम्पोर्टेन्ट रहेको च्याप्टर पनि हो यसमा हामीले 2019 को स्प्रिङमा सोधिएको न्यूमेरिकल प्रब्लम सोल्भ गरिरहेका छौँ जसमा हाम्रो गिवनमा के दिएको छ फर्स्ट नम्बर अफ कमन स्टक दिएको छ कमन स्टक हाम्रो कति दिएको छ 20,000 शेयर्स एट द रेट अफ आरएस 50 मा दिएको छ अनि त्यसै गरी नम्बर अफ प्रिफर्ड स्टक दिएको छ 2,000 छन् शेयर छ एट द रेट अफ आरएस 100 मा दिएको छ त्यसरी इन्ट्रेस्ट रेट छ 9% छ त्यसै गरी हाम्रो डिभिडेन्ड छ 2,00,000 हाम्रो डिभिडेन्ड कति डिक्लेयर गरेको छ 2,00,000 अनि त्यसै गरी हामीले सबैभन्दा क्वेसन नम्बर एमा हामीले के क्यालकुलेसन गर्नुपर्ने छ क्यालकुलेसन अफ द एमाउन्ट अफ डिस्ट्रिब्युटेड फोर कमन सेयर एन्ड प्रिफरेन्स सेयर एज अ डिभिडेन्ड एन्ड डिभिडेन्ड पर सेयर हामी यसको क्वेसन नम्बर एमा के क्यालकुलेट गर्नेछौँ डिभिडेन्ड अनि त्यसै गरी डिभिडेन्ड पर सेयर क्यालकुलेट गर्नेछौँ के को फोर कमन सेयर अनि त्यसै गरी प्रिफरेन्स सेयरको लागि यसमा हामीलाई फर्दर के दिएको छ सर्टेन कन्डिसनहरू दिएको छ प्रिफर्ड सेयरको ती कन्डिसनमा बेस भएर हामी डिभिडेन्ड सँगसँगै डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ बोथ सेयरको लागि कमन प्रिफरेन्स दुइटैको लागि प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड नन पार्टिसिपेटिङ भनेको छ नन कुमुलेटिभ भन्नुको मतलब के हो कि हामीले डिस्कस गरेका थियौँ नि कुमुलेटिभमा के हुन्छ यसले कति इयर हो यस लस भएको 2 इयर लस भएको थियो नि कुमुलेटिभ प्रिफरेन्स सेयरमा के हुन्थ्यो कि यो एज अ तिनटै इयर्सको के पाउँथ्यो यसले डिभिडेन्ड पाउँथ्यो अहिले हाम्रो के हो नन कुमुलेटिभ हो त्यही भएर यसले के हुन्छ लास्ट इयरको मात्र डिभिडेन्ड पाउँछ जुन इयरमा प्रफिट भएको थियो नि हो त्यो इयरको मात्र के पाउँछ डिभिडेन्ड पाउँछ अनि लास्ट 2 इयरको चाहिँ डिभिडेन्ड पाउँदैन नन कुमुलेटिभमा अनि त्यसै गरी नन पार्टिसिपेटिङमा के हुन्छ जुन एक्स्ट्रा रिमेनिङ प्रफिट हुन्छ नि त्यसमा यसले पार्टिसिपेट गर्न पाउँदैन जुन प्रफिट सर्पलस छ नि त्यसमा पनि पार्टिसिपेट गर्न पाउँदैन अब एज हामी यसलाई सल्भ गरौँ त प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड नन पार्टिसिपेटिङ फर्स्ट हामी हेरौँ प्रिफर्ड सेयरको लागि प्रिफर्ड सेयर अर स्टकको लागि हेरौँ त यसको लागि हामी के क्यालकुलेट गर्नेछौँ हामीले क्यालकुलेट गर्ने डिभिडेन्ड हो नि टोटल नम्बर छ अफ सेयर कति हो हाम्रो प्रिफर्ड स्टकको प्रिफर्ड स्टकको लागि 2,000 हो इन्टु यसको पार भेल्यु 100 अनि इन्टु 9% रेट हो अनि पाउने कति हो एक वर्षको लागि मात्र अनि किनकि नन कुमुलेटिभ हो 2 वर्ष लस भएको थियो त्यो लस भएको वर्षको यसले के पाउँदैन डिभिडेन्ड पाउँदैन यो टोटल हाम्रो क्यालकुलेट गर्दा कति हुन जान्छ 18,000 के पाउँछ यसले डिभिडेन्ड पाउँछ अनि त्यसै गरी अब हेर्नुहोस् त हामीले के को बनाउने छौँ कमन स्टकको बनाउने छौँ हामीले प्रिफरेन्स सेयरमा के हुन्छ भनेका थियौँ कम्पनीले के गर्छ फर्स्ट प्रिफरेन्स सेयर होल्डरलाई डिभिडेन्ड पे आउट गर्छ त्यसपछि रिमेनिङ रहेको कसलाई पे गर्छ भनेको थियो कमन स्टकलाई पे गर्छ भने हाम्रो टोटल डिभिडेन्ड हेर्नुहोस् त कति हो 2,00,000 हो 2,00,000बाट 18,000 केलाई प्रिफर्ड सेयर होल्डरलाई पे आउट गरेपछि रिमेनिङ कसलाई पे आउट गर्नु पर्ला कमनलाई त्यही भएर के गर्नेछौँ हामीले टोटल डिभिडेन्ड कति हो 2,00,000 हो 2,00,000बाट 18,000 प्रिफर्डलाई दिइसक्यो भने रिमेनिङ कति हो कति रहन्छ रिमेनिङ हुन जान्छ हाम्रो 182,000 जुन के कमन सेयर होल्डरलाई पे आउट गर्छ अब टोटल गर्नुहोस् त हाम्रो के भयो टोटल डिभिडेन्ड प्रिफर्डलाई कति पढ्यो 18,000 अनि कमनलाई 182,000 एज अ प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड नन पार्टिसिपेटिङ छ भने त्यस्तो अवस्थामा के हुन्छ प्रिफर्डलाई 18,000 डिभिडेन्ड पऱ्यो अनि त्यसै गरी कमनलाई 182,000 डिभिडेन्ड पऱ्यो अब हामी के गर्नेछौँ डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ डिभिडेन्ड पर सेयर डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नुको लागि हाम्रो डिभिडेन्ड कति छ 18,000 डिभाइडेड बाई प्रिफर्डको कति हो नम्बर अफ सेयर हाम्रो यता हेर्नुहोस् त प्रिफर्डको हाम्रो नम्बर अफ सेयर कति छ 2,000 डिभाइडेड बाई 2,000 गर्नेछौँ 2,000 अब क्यालकुलेट गर्नुहोस् त हाम्रो कति आयो आरएस
9 हाम्रो के आयो डिविडेन्ड पर शेयर अनि त्यसैगरी कमनको पनि फाइन्ड आउट गर्ने छौ टोटल डिविडेन्ड कति हो 182,000 को अनि यसको नम्बर अफ शेयर कति छ 20,000 यो क्याल्कुलेट गर्दाखेरि हाम्रो कति हुन जान्छ आरएस 9.10 के आयो हाम्रो डिविडेन्ड पर शेयर केको लागि कमन स्टकको लागि अनि त्यसैगरी नेक्स्टमा हाम्रो दिएको छ कन्डिसन के दिएको छ यदि प्रिफर्ड स्टक इज क्युमुलेटिभ एन्ड नॉन पार्टिसिपेटिंग भनेछ क्युमुलेटिभ भन्नुको मतलब अब यसले के पाउँछ तीनटै इयरको के पाउँछ डिविडेन्ड पाउने डिविडेन्ड पाउँछ फर्स्ट इयर हामी प्रिफर्ड स्टकमा अझै हामीले डिविडेन्ड क्याल्कुलेट गर्नको लागि हाम्रो नम्बर अफ शेयर कति हो हाम्रो यसमा प्रिफर्डमा 2000 इन्टु यसको पार 100 इन्टु 9% अनि इन्टु 3 गर्नेछौँ एक वर्षको लागि यति हो नि इन्टु 3 अब यसले दुईवटा लस भएको थियो नि लस भएको वर्षको पनि के पाउँछ अब अहिले आएर के पाउँछ डिभिडेन्ड पाउँछ त्यही भएर इन्टु 3 गरौँ केमा हामीले प्रिफर्डको लागि अनि यो टोटल क्यालकुलेट गर्दाखेरि हाम्रो हुन जान्छ 54,000 अब 54,000 प्रिफर्डलाई दियो भने रिमेनिङ केमा हुनेछ हाम्रो रिमेनिङ हाम्रो के हुनेछ कमन स्टकमा हुनेछ कमन स्टकमा टोटल हाम्रो डिभिडेन्ड 2,00,000 2,00,000 54,000 हामीले प्रिफर्डलाई दियो भने रिमेनिङ केमा आउनेछ हाम्रो ब्यालेन्स कमनमा कति आयो 146,000 हामीले यसमा अहिले सिधा डाइरेक्टै पुरै डिभिडेन्ड बाँकी रहेको हामीले कमनमा किन दिएको यो नन पार्टिसिपेटिङ छ बाँकी रहेको सर्प्लसमा कुनै पनि यसले पार्टिसिपेट लिन पाउँदैन त्यही भएर बाँकी जति रहन्छ सबै के दियो हामीले कमनलाई दियौँ यदि यो पार्टिसिपेटिङ हुन्थ्यो भने हामीले पुरै यसलाई दिन मिल्ने थिएन जुन हामी यसको नेक्स्टमा हेर्नेछौँ यो कति भयो हाम्रो टोटल गर्दाखेरि यो 54,000 यो डेस भयो नि 54,000 यो कति भयो 146,000 यो हाम्रो के आयो टोटल डिभिडेन्ड अब के गर हामी डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ सेम त्यही मेथड हो डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर यसको कति हो 2,000 यो गर्दाखेरि हाम्रो कति आयो आरएस 27 अनि त्यसै गरी यो कमनको निकाल्दाखेरि 146,000 डिभाइडेड बाई 20,000 यो गर्दा हाम्रो कति आउँछ आरएस 7.3 के आयो हाम्रो डिभिडेन्ड पर सेयर आयो कमनको अब यसै गरी यसको क्वेसन नम्बर थर्डमा भनेको छ त्यसै गरी हाम्रो थर्डमा भनेको छ प्रिफर्ड स्टक इज क्युमुलेटिभ एन्ड पार्टिसिपेटिङ भनेको छ के छ हाम्रो स्टक क्युमुलेटिभ पनि छ पार्टिसिपेटिङ पनि छ भन्नुको मतलब यसले के गर्छ एज अ 3 इयरको डिभिडेन्ड पनि पाउँछ अनि बाँकी जुन सर्प्लस रहन्छ नि प्रोफिट हो त्यसको पनि हिस्सेदार हुने रहेछ कि हाम्रो प्रिफर्ड स्टक अब हेरौँ त यसमा फर्स्ट हामी के हेर्नेछौँ प्रिफर्ड स्टकमा हेर्नेछौँ एज यसले हाम्रो कति इयरको पाउनुपर्ने तिनवटा इयरको 2,000 हाम्रो सेयर छ इन्टु 100×9% 3 वर्ष 2 वर्ष लस भएको थियो अनि तेस्रो वर्ष गएर प्रफिट पाएको थियो नि हो अब 2 वर्ष लसको पनि यसले के पाउँछ एज अ डिभिडेन्ड भन्छ किनकि क्युमुलेटिभ हो नि नन क्युमुलेटिभ भएको भए जो वर्ष प्रफिट भएको नि त्यही वर्षको लागि मात्र डिभिडेन्ड पाउँथ्यो नन क्युमुलेटिभमा अहिले क्युमुलेटिभ भएर तिनटै वर्षको के पाउँछ डिभिडेन्ड पाउँछ यो क्यालकुलेट गर्दा हाम्रो कति भयो 54,000 अनि त्यसै गरी कमन स्टकमा के हुनेछ यसले पनि 13% पाउँछ कति यसको नम्बर अफ सेयर 20,000 इन्टु पार भ्याल्यु 50×9% दरले पाउनेछ अनि यसको यो क्यालकुलेसन गर्दाखेरि कति भयो हाम्रो यो 90,000 केमा पायो हाम्रो केले पायो हाम्रो कमन स्टकले पायो अब हेर्नुहोस् त हाम्रो के छ अब रिमेनिङ डिभिडेन्ड कति छ त्यो क्यालकुलेट गर्नेछौँ हामी रिमेनिङ डिभिडेन्ड टोटल हाम्रो कति हो 2,00,000 डिभिडेन्ड हो नि जसमध्ये 144,000 हाम्रो आइसक्यो 144,000 आइ रिमेनिङ हाम्रो कति रहेको छ 56,000 2,00,000 144,000 घटाएर कति रह्यो 56,000 हाम्रो के रह्यो रिमेनिङ डिभिडेन्ड अब त्योबाट हामीले के गर्नेछौँ प्रिफर्ड अनि त्यसै गरी कमन स्टकलाई हामी डिभाइड गर्नेछौँ
अझ हेर्नुहोस् त फोर प्रिफर्ड, अब प्रिफर्डलाई भन्नु जुन सर्प्लस भएको प्रोफिट छ नि त्यो हामी प्रिफर्ड र प्रिफर्ड स्टक अनि त्यसै गरी कमन स्टक दुइटैलाई बान्नेछौँ। यसको लागि हाम्रो कति बाँकी कति रहेको छ हाम्रो डिभिडेन्ड 56,000, हाम्रो टोटल डिभिडेन्ड 2,00,000 हो, 2,00,000बाट हाम्रो कति आइसक्यो 54,000 अनि 90,000 आइसक्यो, यो दुइटै एड गर्नुहोस् त कति भयो 1,44,000 आएको हाम्रो 1,44,000 हो, 2,00,000को डिभिडेन्ड हो 1,44,000 आइसक्यो, रिमेनिङ कति भयो 56,000 इन्टु के गरौँ प्रिफर्डको कति थियो हाम्रो हेर्नुहोस् त प्रिफर्ड स्टकको एमाउन्ट हाम्रो कति छ 2,00,000 छ अनि त्यसै गरी कमनको कति छ 10,00,000 छ। अब हामीले के गर्नेछौँ यसलाई इक्वली डिभाइड गर्नुको लागि रेसियो फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि हामी के गर्नेछौँ हामीले बाँकी रहेको सरप्लस प्रोफिटलाई अब हामी केमा डिभाइड गर्नेछौँ प्रिफर्ड स्टक अनि त्यसै गरी कमन स्टकमा के गर्नेछौँ डिभाइड गर्नेछौँ। अब डिभाइड गर्नको लागि हामी के गर्नेछौँ यिनीहरू रेसियो फाइन्ड आउट गर्नेछौँ, जसको लागि हामी के गर्नेछौँ फर्स्ट प्रिफर्ड स्टक अनि त्यसै गरी कमन स्टकको भ्यालुलाई टोटल एड गर्नेछौँ। यो गर्नुहोस् त हाम्रो यसमा कति छ 2,00,000 यसमा 10,00,000 टोटल गर्दा हाम्रो कति भयो 12,00,000 भयो नि। अब के गर्नेछौँ रेसियो फाइन्ड आउट गर्नको लागि प्रिफर्ड स्टकको रेसियो फाइन्ड आउट गर्नको लागि 2,00,000 डिभाइडेड बाई 12 गर्नेछौँ अनि त्यसै गरी कमन स्टकको रेसियो फाइन्ड आउट गर्नको लागि 10,00,000 डिभाइडेड बाई 12 गरेर हामी रेसियो फाइन्ड आउट गर्नेछौँ। जुन रेसियो आउँछ त्यही रेसियोले सरप्लस प्रोफिटलाई मल्टिप्लाई गरेर हामी के गर्नेछौँ डिभिडेन्डको भ्यालु फाइन्ड आउट गर्नेछौँ। हाम्रो सरप्लस प्रोफिट आएको कति हो 56,000, त्यसै गरी हाम्रो प्रिफर्ड स्टकको हाम्रो भ्यालु कति छ 2,00,000 छ डिभाइडेड बाई प्रिफर्ड स्टक त्यसै गरी कमन स्टक दुइटैको भ्याल्यु एड गर्दा हाम्रो कति भयो 12,00,000 हुन जान्छ। अब हामी यो सिम्पली के गर्नुहोस् यो हाम्रो क्यालकुलेट गर्दाखेरि हाम्रो यता कति भ्याल्यु हुन जान्छ 9,333। यो हाम्रो के आयो प्रिफर्ड स्टकको डिभिडेन्ड आयो, जुन हाम्रो पार्टिसिपेटिङ थियो त्यही भएर हामीले के गर्यो फर्दर के भयो हाम्रो प्रिफर्ड स्टकले डिभिडेन्ड पाइसक्यो। अनि त्यसै गरी अब कमन स्टकको लागि हेर्नेछौँ कमन स्टकको लागि प्रोसेस सेम हो, यसले पनि पाउने 56,000बाटै हो, तर अब यसको रेसियो फाइन्ड आउट गर्नको लागि कमन स्टकको हाम्रो कति छ यसको भ्याल्यु कति छ हाम्रो 10,00,000 छ डिभाइडेड बाई 12,00,000 गर्ने छ। यो 12,00,000 किन गऱ्यो भने हाम्रो प्रिफर्ड स्टक त्यसै गरी कमन स्टकको टोटल भ्याल्यु कति भयो 12,00,000, यो हाम्रो रेसियो निकाल्नको लागि गऱ्यो। अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति हुन जान्छ 46,667। यो हाम्रो के भयो कमन स्टकको लागि हाम्रो के भयो डिभिडेन्ड भयो आफ्टर प्रोफिट सरप्लस। अनि त्यसै गरी अब हामी के हेर्नेछौँ टोटल डिभिडेन्ड, टोटल डिभिडेन्ड अब हेर्नुहोस् त हाम्रो के छ प्रिफर्डमा एकैचोटि हाम्रो कति आयो 54,000 त्यसै गरी 9,333 टोटल एड गर्दाखेरि हाम्रो कति भयो 63,333 हाम्रो के भयो प्रिफर्डको डिभिडेन्ड भयो भने। अनि त्यसै गरी कमनको हाम्रो कति हुन जान्छ 1,36,667 हाम्रो के आयो टोटल डिभिडेन्ड आयो कमन स्टकको लागि। अब हामी के फाइन्ड आउट गर्नेछौँ डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि के गर्नेछौँ हामी यो टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर गर्नेछौँ प्रिफर्डको। यो गर्दाखेरि हाम्रो यसमा कति आउन जान्छ ब्यालेन्स आरएस 31.67 पर सेयर, अनि त्यसै गरी यसको आउन जान्छ हाम्रो 6.83 पर सेयर। हामीले के गर्यौँ प्रिफर्ड स्टक इज कुमुलेटिभ एन्ड पार्टिसिपेटिङ भएको खण्डमा हामीले के गर्यो डिभिडेन्ड अनि त्यसै गरी डिभिडेन्ड पर सेयर फाइन्ड आउट गर्यो। अब नेक्स्ट हाम्रो यसको क्वेसन नम्बर फोरमा दिएको छ हामीलाई, क्वेसन नम्बर फोरमा हामीलाई भनेको छ प्रिफर्ड स्टक इज नन कुमुलेटिभ एन्ड पार्टिसिपेटिङ भनेको छ। नन कुमुलेटिभ भन्नुको मतलब यसले अब थ्री इयरको डिभिडेन्ड पाउँदैन, जुन इयरमा प्रोफिट अर्न भएको छ त्यो इयरको एउटा सिङ्गल इयरको मात्र के पाउँछ डिभिडेन्ड पाउँछ प्रिफर्ड स्टकले, अनि के पाउँछ त्यसले पार्टिसिपेट एनी सरप्लस प्रोफिटमा पनि भाग लिन पाउँछ। हेरौँ त यसमा हामीले के निकाल्नु फर्स्ट प्रिफर्ड स्टक जसको हाम्रो कति हो सेयर 2,000 हो इन्टु 100 × 9%, किनकि प्रिफर्ड स्टकसँग के हुन्छ फिक्स्ड रेट हुन्छ जुन हाम्रो 9% दिएको छ, इन्टु कति वर्षको लागि पाउँछ यसले एउटा सिङ्गल वर्षको लागि पाउँछ इन्टु 1, किनकि नन कुमुलेटिभ हो नि त्यसले लस भएको वर्षको डिभिडेन्ड पाउन सक्दैन किनकि नन कुमुलेटिभ हो, कुमुलेटिभ थियो नि आज्ञा हाम्रो यो केसमा, त्यही भएर उसले के थ्री इयर्सको डिभिडेन्ड पाएको थियो। यस गर्दाखेरि हाम्रो कति भयो 18,000 भयो। अनि त्यसै गरी अब के हो कमन स्टक कति छ नम्बर अफ सेयर 20,000,
इंटू 50 पार भ्यालु इंटू 9% रेट यो क्याल्कुलेट गर्दाखेरि हाम्रो यो कति भयो 90,000 हाम्रो के भयो कमन स्टक को डिविडेन्ड। अब सेम प्रोसेस गर्नुस् त यहाँबाट हामीले के फाइन्ड आउट गर्ने छौ रिमेनिङ डिविडेन्ड टोटल हाम्रो कति हो डिविडेन्ड 2,00,000 हो जसमध्ये हाम्रो 18,000 अनि 90,000 आइसक्यो यो टोटल एड गर्दा हाम्रो कति भयो 1,08,000 हामीले के गर्यौँ डिविडेन्ड पाइसक्यौँ। अब रिमेनिङ कति रहेको छ हाम्रो डिविडेन्ड बाँकी छ 92,000 हाम्रो के देखियो डिविडेन्ड बाँकी देखियो। अब यो डिविडेन्ड हामी केमा बाँड्ने छौँ प्रिफर्ड स्टक अनि त्यसै गरी कमन स्टकमा बाँड्ने छौँ किनकि पार्टिसिपेटिङ छ नि यिनले फर्दर बाँकी रहेको प्रोफिटमा पनि के गर्छन् हिस्सा पाउँछन् भनेका थियौँ नि हामीले पार्टिसिपेटिङमा त्यही भएर अब के गर्ने छ यो 92,000 प्रिफर्ड अनि त्यसै गरी कमन स्टकमा हामी के गर्ने छ डिविडेन्ड पे आउट गर्ने छ यसको रेसियो फाइन्ड आउट गरेर त्यसै गरी हामी फर्स्ट हेरौँ प्रिफर्ड स्टक बाँकी कति रहेको छ हामीलाई 92,000 योबाट हामीले के बाँड्नु इक्वेली बाँड्नु नि यसरी यो प्रिफर्ड अनि त्यसरी कमनलाई रेसियो फाइन्ड आउट रेसियो फाइन्ड आउट गर्नुको लागि हामीले के गरेका थियौँ यो यसको थर्ड टर्ममा सेम त्यही गर्ने 2,00,000 डिभाइडेड बाई 12,00,000 गर्नेछौँ 2,00,000 हाम्रो के भयो प्रिफर्ड स्टकको भ्याल्यु भयो भने अनि 12,00,000 हाम्रो प्रिफर्ड प्लस कमन स्टकको भ्याल्यु त्यो हामीले मल्टिप्लाई गरेर हामी के गर्नेछौँ यसको प्रिफर्ड स्टकको डिभिडेन्ड फाइन्ड आउट गर्नेछौँ 2,00,000 डिभाइडेड बाई 12 गरेर हामीले रेसियो फाइन्ड आउट गर्यो अनि त्यो रेसियोले इन्टु 92,000 मल्टिप्लाई गरेर हामी डिभिडेन्ड फाइन्ड आउट गरौँ गर्नेछौँ अनि यो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्याल्यु कति हुन जान्छ 15,333 हाम्रो के आयो प्रिफर्ड स्टकको डिभिडेन्ड त्यसै गरी अब हामी के निकालौँ कमन स्टकको डिभिडेन्ड निकालौँ 92,000 यसको भ्याल्यु कति हो कमनको 10,00,000 हो डिभाइडेड बाई 12,00,000 गर्नेछौँ यो गरेर हाम्रो कति आउँछ यसमा भ्याल्यु 76,667 गरेर हाम्रो के आयो कमन स्टकको डिभिडेन्ड आयो आफ्टर पार्टिसिपेटिङ भएर अनि अब हामी के फाइन्ड आउट गरौँ टोटल डिभिडेन्ड अब यो दुइटा एड गर्नुहोस् त हाम्रो कति हुन जान्छ 33,333 अनि त्यसै गरेर हाम्रो कमन स्टकमा कति आउँछ डिभिडेन्ड 1,66,667 हाम्रो के आयो कमन स्टकको डिभिडेन्ड आयो। अब डिभिडेन्ड पर सेयर निकाल्नेछौँ हामी के निकाल्नेछौँ डिभिडेन्ड पर सेयर निकाल्नेछौँ त्यसको लागि के गर्नेछौँ हामी जुन हामीले यसको फर्दर अगाडि नै गरिसक्यौँ के गर्नेछौँ टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर 33,333 डिभाइडेड बाई 2,000 गर्नेछौँ यो गरेर हाम्रो कति आउँछ 16.67 के आयो पर सेयर हाम्रो डिभिडेन्ड आयो त्यसै गरी यसमा हाम्रो कति आउँछ डिभिडेन्ड पर सेयर 8.33 हाम्रो के आयो पर सेयर डिभिडेन्ड आयो के को कमन स्टकको यो हामीले कसरी फाइन्ड आउट गर्यो भने हाम्रो यो टोटल डिभिडेन्ड छ नि कमन स्टकको टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ कमन स्टक गऱ्यौँ नम्बर अफ कमन स्टक सेयर गऱ्यो हामीले के गर्यो डिभिडेन्ड पर सेयर फाइन्ड आउट गऱ्यौँ। अब त्यसै गरी अब यसको क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ त्यो हेरौँ त यसको क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ 10% स्टक डिभिडेन्ड दिएको छ कमन स्टकमा अनि त्यसै गरी करेन्ट मार्केट प्राइस कति दिएको छ कमन स्टकको 120 अनि यो डाटामा बेस भएर हामीले के फाइन्ड आउट गर्नुपर्ने छ सेयर होल्डर इक्विटी एकाउन्ट प्रिपेयर गर्नुपर्ने छ क्वेसन नम्बर बीमा। अब हामी यसको बी नम्बरमा के गर्नेछौँ सेयर होल्डर इक्विटी क्यालकुलेसन गर्नेछौँ त्यसको लागि हामीले के गर्यो फर्मेट हामीले सानो कोरेका छौँ जसमा हाम्रो के दिएको छ फर्स्टमा हाम्रो छ कमन स्टक के छ हाम्रो कमन स्टक हाम्रो कमन स्टक क्वेसनमै कति मेन्सन गरेको छ हेर्नुहोस् त हाम्रो कमन स्टक कति छ कमन स्टक कति छ हाम्रो 20,000 छ नि 20,000 प्लस एज हामीले अहिले के पाएका छौँ हामीले कहाँ यता छ क्वेसन 10% स्टक डिभिडेन्ड अन कमन स्टक छ हामीसँग कमन स्टक जति छ त्यसको 10% एज हामीले स्टक डिभिडेन्ड पाएका छौँ भने प्लस के हुनेछ 10% अफ हाम्रो के हुनेछ 20,000 हुनेछ अनि इन्टु के हुनेछ हाम्रो 50 किनकि यसको पार भ्याल्यु कति छ 50 आरएस 50 हाम्रो मल्टिप्लाई गर्नेछौँ यो गरेर हामीले के गर्नेछौँ कमन स्टकको भ्याल्यु फाइन्ड आउट गर्नेछौँ जसमा हाम्रो 20,000 यो हाम्रो पुरानै हो
हामी सँगै थियो यो स्टक एज आज हामीले फेरि के पायौँ 10% हामीले के पायौँ स्टक डिभिडेन्ड पायौँ भने 20,000 हामी चाहिँ त्यसकै 10% हामीले के पायौँ डिभिडेन्ड पायौँ भने कति हुनेछ 20,000 को 10% 2,000 यानि कि 20,000 हाम्रो पुरानो थियो 2,000 हामीले के पायौँ एज अ डिभिडेन्ड के पायौँ स्टक पायौँ 20,000 प्लस 2,000 22,000 इन्टु 50 गर्नेछौँ यो गर्दाखेरि हाम्रो कति हुन्छ भ्यालु 11,00,000 के हाम्रो एमाउन्ट आयो कमन स्टकको अनि त्यसै गरी हाम्रो के लेख्ने छ कमन स्टक भइसक्यो त्यसै गरी अब के लेख्ने छ हामी एडिसनल पेड इन क्यापिटल एडिसनल पेड इन क्यापिटल यो हाम्रो कमनकै हो है यो कमनको एडिसनल पेड इन क्यापिटल एडिसनल पेड इन क्यापिटल कति दिएको छ हाम्रो कमनको 1,80,000 दिएको छ 1,80,000 हामीसँग भ्यालु छ अनि प्लस अहिले हामीले के गर्यौँ 2,000 को त हामीले स्टक पाएको हो नि त 2,000 हामीले के हो अहिले नयाँ के हो एज अ स्टक डिभिडेन्ड पाएका छौँ नि त 2,000 को यता हेर्नुहोस् त 10% स्टक डिभिडेन्ड भनेको छ नि यसको हामीले गर्दाखेरि कति आयो 2,000 हामीले स्टक के पाएका हौँ एज अ डिभिडेन्ड पाएका हौँ रेट कति 70 एज अ हामीले स्टक डिभिडेन्ड कति पाएका हौँ 10% पाएका हौँ 10%ले गर्दाखेरि हाम्रो कति आयो 2,000 आयो अनि त्यसै गरेर हाम्रो मार्केट प्राइस कति हो 120 हो जसमध्ये 50 हाम्रो के कमन स्टकमा आइसक्यो भने एडिसनल पेडमा कति आउँछ रिमेनिङ 50 यसमा आइसक्यो भने रिमेनिङ 70 हाम्रो केमा आउनेछ एडिसनल पेड इन क्यापिटलमा आउनेछ अनि यो क्यालकुलेट गर्दाखेरि हाम्रो भ्याल्यु कति भयो 3,20,000 यो हाम्रो के हो एडिसनल पेड इन क्यापिटल है अनि त्यसै गरी प्रिफर्ड स्टकको कति छ हामीलाई भ्याल्यु प्रिफर्ड स्टकको 2,00,000 छ यो जस्ताको त्यस्तै आउँछ यसमा कुनै पनि चेन्ज भएको छैन प्रिफर्ड स्टक हाम्रो 2,00,000 अनि त्यसै गरी एडिसनल पेड इन क्यापिटल यो हाम्रो के को एडिसनल पेड हाम्रो यो हो प्रिफर्डको कति दिएको छ हाम्रो एडिसनल पेड प्रिफर्डमा 20,000 अब यो सबै एड गर्नुहोस् त कति हुन्छ हाम्रो ब्यालेन्स ब्यालेन्स हुन जान्छ हाम्रो 16,40,000 जसलाई हामी के भन्नेछौँ टोटल कन्ट्रिब्युट क्यापिटल टोटल कन्ट्रिब्युटेड क्यापिटल अब यसमा हामी के एड गर्नेछौँ रिटेन अर्निङ एड गर्नेछौँ रिटेन्ड अर्निङ हामी एड गर्नेछौँ अब रिटेन अर्निङ हेर्नुहोस् त हाम्रो क्वेसनमा कति दिएको छ अहिले हाम्रो रिटर्न अर्निङ 8,00,000 दिएको छ 8,00,000 माइनस यसमा हाम्रो डिभिडेन्ड कति छ 2,00,000 को त हाम्रो डिभिडेन्डै दिएको छ अब रिटेन अर्निङबाट हामी डिभिडेन्ड घटाउनेछौँ हामीसँग कति छ 2,00,000 यो भयो अनि त्यसै गरी अहिले फर्दर हामीले पाएका छैन अझै 10% स्टक डिभिडेन्ड पाएको थियो अनि त्यसलाई हामीले केमा कन्भर्ट गर्नेछौँ कस्टमा कन्भर्ट गरेर रिटेन अर्निङबाट फेरि घटाउनेछौँ कति 2,000 × 120 हुनेछ 2,000 × 120 गर्नेछौँ हो अब कति भयो हाम्रो 80,000 2,00,000 घट्यो अनि त्यसपछि माइनस कति गर्नेछौँ 2,00,000 × 1,20,000 गरेर हामी यसमा सो गर्नेछौँ यो क्यालकुलेट गर्दाखेरि हाम्रो कति ब्यालेन्स आयो 3,60,000 हाम्रो के आयो रिटेन अर्निङ आयो अब यो एड गर्नुहोस् त टोटल कन्ट्रिब्युटमा रिटेन अर्निङ एड गर्दा हाम्रो ब्यालेन्स कति भयो टोटलमा 2,000,000 हाम्रो के आयो टोटल सेयर होल्डर इक्विटी टोटल सेयर होल्डर्स इक्विटी यसमा हेर्नुहोस् त हाम्रो रिटेन अर्निङमा हामीले के गर्यौँ 8,00,000 हाम्रो यो पुरानै क्वेसनमा दिएको थियो जसमा हाम्रो के थियो 2,00,000 एज अ डिभिडेन्ड मेन्सन गरेका थियौँ रिटेन अर्निङबाट डिभिडेन्ड घटायौँ यो हाम्रो क्वेसनकै अनि अहिले हाल आएर हाम्रो डिभिडेन्ड कति दिएको थियो हाम्रो डिभिडेन्ड कति दिएको थियो हामीलाई 10% of 20,000 जसको 10% गर्दा हाम्रो कति आयो 2,000 के आयो नम्बर अफ सेयर हामीले के पायौँ डिभिडेन्ड पायौँ अनि त्यो इन्टु त्यसको मार्केट प्राइस कति हो 120 गरेर हाम्रो यो भ्याल्यु कति हुन जान्छ 12×24 2,40,000 हो त्योबाट अब हामीले के गर्यौँ
8,00,000 माइनस 2,00,000 माइनस 2,40,000 गरेर हाम्रो रिमेनिङ रहेको ब्यालेन्स कति 3,60,000 हामीले यता सो गऱ्यौँ। अनि यो ब्यालेन्सलाई हामीले टोटल कन्ट्रिब्युसन क्यापिटलसँग एड गरेर हामीले के फाइन्ड आउट गऱ्यौँ, टोटल सेयर होल्डर इक्विटी फाइन्ड आउट गऱ्यौँ। अनि त्यसै गरी हाम्रो यसको क्वेसन नम्बर सीमा भनेको छ स्टक स्प्लिटको केस हो, जसमा के भनेको छ अ 2-4-1 स्टक स्प्लिट भनेको छ, यानि कि एउटा स्टकको दुईवटा स्टक यानि एउटा सेयरलाई हामी दुईवटा सेयर बनाउने छौँ। त्यसको लागि यता हेर्नुहोस् त, हाम्रो केस के दिएको छ क्वेसन नम्बर 3 अ 2-4-1 स्टक स्प्लिट भनेको छ, दुईवटाको लागि एउटा भनेको छ। नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ हाम्रो कति हो, जुन एज अ हामीले यो क्वेसन नम्बर 3 थियो नि एज अ डिभिडेन्ड त्यो हेर्नेछौँ हाम्रो कति छ। हेर्नुहोस् त नम्बर अफ आउटस्ट्यान्डिङ स्टक कति हुनेछ, 20,000 प्लस 10% हामीले स्टक पाएका हुने, 20,000 प्लस 2,000 यानि कि 22,000 हाम्रो के हुनेछ नम्बर अफ आउटस्ट्यान्डिङ स्टक। अब त्यो हामी यता मेन्सन गरौँ कति भयो हाम्रो 20,000 त हाम्रो के थियो, हामी पुरानै थियो हामीसँग, त्यसपछि हामीले यसमा एक्स्ट्रा 2,000 हामीले के पायौँ, हामीले डिभिडेन्ड पायौँ नि त यो बो। अनि हाम्रो के छ स्टक स्प्लिट भएको छ 1/2 भन्नुको मतलब हाम्रो स्टक बढिरहेको छ इन्टु 2/1 गर्नेछौँ, जुन ग्रेटेस्ट नम्बर हो त्यसले मल्टिप्लाई गर्नेछौँ हाम्रो, किनकि स्टक स्पिडमा के हुन्छ नम्बर अफ स्टकको बढ्छन्, नम्बर अफ कमन स्टक बढ्छन् भने अनि पार भ्याल्यु अफ पर सेयर भ्याल्यु घट्छ, त्यसको लागि हामी के गर्नेछौँ बढाउनुको लागि ग्रेटेस्ट नम्बरले मल्टिप्लाई गर्नेछौँ, अनि पार भ्याल्यु घट्छ भने हामीले के गर्नेछौँ ग्रेटेस्ट नम्बरले डिभाइड गर्नेछौँ। अनि यो गर्दाखेरि हाम्रो कति हुन्छ 20 + 2 यो कति हो 22,000, 22,000 इन्टु यो गर्दा हाम्रो कति भयो 44,000 हाम्रो के भयो सेयर्स भयो। अनि त्यसै गरी हाम्रो पार भ्याल्यु कति हो, यसको पार भ्याल्यु हाम्रो 50 हो नि। अब हेर्नुहोस् त हाम्रो पार भ्याल्यु कति हो 50 हो, तर हाम्रो के छ स्टक स्प्लिट भएको छ, स्टक स्प्लिट के हुन्छ पार भ्याल्यु घट्छ यानि कि 1/2 हुनेछ, यो गर्दाखेरि हाम्रो कति भयो आरएस 25 हाम्रो के भयो पार भ्याल्यु भयो। अब हामीले सिम्पली के गर्यौँ स्टकलाई स्प्लिट गर्यौँ, अब यो स्टक स्प्लिटलाई राखेर हामीले के गर्नेछौँ सेयर होल्डर इक्विटी फाइन्ड आउट गर्नेछौँ, जसको लागि हामी फर्मेट यता कोरिसकेको छु मैले के गर्नेछौँ। अब सिम्पली जसरी हामीले क्वेसन नम्बर बीमा सेयर होल्डर इक्विटी फाइन्ड आउट गर्यौँ सेम त्यही तरिकाले हामी सेयर होल्डर इक्विटी फाइन्ड आउट गर्नेछौँ। यो हाम्रो रह्यो सेयर होल्डर्स इक्विटी, हाम्रो स्टक स्प्लिट भयो भने हामीले यसले खालि चेन्ज हाम्रो कमन स्टकको त्यो नै नम्बर अफ सेयरलाई बढाउँछ, त्यसको पार भ्याल्यु घटाउने मात्र, अरू भ्याल्युहरू एक्ज्याक्ट रहन्छन् कन्स्ट्यान्ट रहन्छन्, तिनमा कुनै पनि चेन्ज हुँदैन। जस्तै यता हेर्नुहोस् त हाम्रो कमन स्टक हाम्रो कति छ नम्बर अफ सेयर, कमन स्टकको नम्बर अफ सेयर कति छ हाम्रो 44,000 इन्टु पार भ्याल्यु कति हो 25, 44 × 25 गर्दा हाम्रो कति भयो 11,00,000। हेर्नुहोस् त हाम्रो स्टक स्प्लिट गरिसकेपछि पनि हाम्रो के छ भ्याल्यु कति छ कमन स्टकको 11,00,000 नै छ, तर हामीले यता हेर्नुहोस् त स्टक स्प्लिट नगर्दा पनि हाम्रो भ्याल्यु के थियो 11,00,000 नै थियो, तर हाम्रो के गर्छ स्टक स्प्लिटले खालि भ्याल्यु अफ के हो नि खालि के हो नम्बर अफ सेयरलाई मात्र बढाउने काम गर्छ, जसमा हाम्रो यता 22,000 थियो भने नम्बर अफ सेयर हाम्रो यता के हो नि स्टक स्प्लिट गरेर कति भयो हाम्रो 44,000 के भयो नम्बर अफ सेयर भयो। स्टक स्प्लिटको काम के हो नम्बर अफ सेयर बढाउँछ भने अनि त्यसको भ्याल्युलाई चाहिँ कुनै फरक पार्दैन, कन्स्ट्यान्ट रहन्छ त्यसको भ्याल्यु। अनि त्यसै गरी अब के गर्नेछौँ एड के गर्नेछौँ हामी यसमा एडिसनल पेड इन क्यापिटल गर्नेछौँ, जुन भ्याल्यु हाम्रो जस्ताको त्यस्तै हुन्छ, अरू भ्याल्यु हाम्रो सेम एजिटेड राख्नेछौँ, कुनै पनि त्यसमा चेन्ज हुने छैन। के को यो हाम्रो कमनको, यसमा हामीले कति फाइन्ड आउट गरेका थियौँ 3,20,000। अब हेर्नुहोस् त अरू यो भ्याल्यु छ नि हामी यो त्यसमा क्यालकुलेट यो सेम सिम्पली जति हामीले निकालेको छौँ सेम त्यही भ्याल्यु हामी यता पुट गर्नेछौँ 32। अनि त्यसै गरी हामी के गरौँ प्रिफर्ड स्टक कति छ हाम्रो यसमा 2,00,000 छ, अनि त्यसै गरी एडिसनल पेड इन क्यापिटल कति छ हाम्रो प्रिफर्ड स्टकको एडिसनल पेड इन क्यापिटल यो हाम्रो के को प्रिफर्डको कति दिएको छ हामीलाई 20,000 दिएको छ, अनि यो टोटल एड गर्दाखेरि हाम्रो कति भयो 16,40,000। यो हाम्रो यो एमाउन्टलाई हामी के भन्नेछौँ टोटल कन्ट्रिब्युटेड क्यापिटल भन्नेछौँ म्युटेड क्यापिटल। अनि यसमा हामी एड के गर्नेछौँ रिटेन अर्निङ,
रिटेन्ड अर्निङ हामी के गर्ने छ यसमा एड गर्ने छ हाम्रो रिटेन अर्निङ कति दिएको छ 360,000 आएको थियो जुन हामीले क्याल्कुलेसन गर्दै अनि टोटल एड गर्दा हाम्रो के भयो 20,00,000 हाम्रो के आयो शेयर होल्डर इक्विटी यानि कि हाम्रो के आयो टोटल शेयर होल्डर्स इक्विटी हाम्रो कति आयो 20,00,000 आयो यसरी आज हामीले के गर्यौँ हाम्रो फाइनेन्सियल एकाउन्टिङको लास्ट युनिटसँग रिलेटेड न्युमेरिकल प्रब्लम सल्भ गरेर जुन हाम्रो एज अ केसमा सोधिएको थियो द्याट्स अल फर टुडे आई होप दिस भिडियो इज इन्फर्मेटिभ फर यु गाइज इफ इट इज इन्फर्मेटिभ फर यु प्लिज गाइज डोन्ट फोरगेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब दि च्यानल थ्याङ्क यू बाई बाई टेक केयर किप लर्निङ किप डुइङ वेल बेस्ट अफ लक फर युर एक्जामिनेसन बाई बाई गाइज